नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। अहिले चाहिँ यो सङमा फोटो बिट ट्रान्जेक्सन निकै नै ट्रेन्डमा रहेको छ। र तपाईहरुले पनि यो ट्रेन्डमा आफ्नो फोटो युज गरेर फोटो बिट ट्रान्जेक्सन बनाउन चाहनुहुन्छ भने कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरु टाइममा हेर्न चाहनुहुन्छ भने अश्विन च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र सबभन्दा पहिले यस्तो खालको एडिटिङ चाहिँ हामी क्यापकट एपबाट गर्न गइरहेको छ। तपाईँले पनि आफ्नो फोनमा क्यापकट एप इन्स्टल गर्नुभएको छ भने सुरुमा तपाईँहरूले इन्स्टल गरेर सिधै ओपन गर्नुहोला। र तपाईँहरूको फोनमा यदि क्यापकट एप केही सपोर्ट भएन वा केही प्रब्लम आयो भने अवश्य पनि तपाईँले भिडियोको तल डिस्क्रिप्सनबाट तपाईँहरूले मेरो टेलिग्राम च्यानल जोइन गरेर त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। अब तपाईँहरूले क्यापकट एप ओपन गरिसकेपछि यहाँनिर सुरुमा न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि अहिले तपाईँ भिडियोजमा हुनुहुन्छ भने सुरुमा तपाईँ फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गरिसकेपछि आजको यो फोटो बिट ट्रान्जेक्सनको लागि टोटल हामीलाई 9 फोटो चाहिने हुन्छ। तपाईँहरूले आफ्नो साथीको वा मोडेलको टोटल फोटो 9 सेलेक्ट गर्नुपर्ने हुन्छ। फोटोजमा आइसकेपछि तपाईँ यहाँनिर एल्बममा यो एरोमा क्लिक गर्नुहोला र तपाईँहरूको फोटो कुन एल्बममा रहेको छ त्यो एल्बम तपाईँहरूले यहाँनिर ओपन गर्नुहोला। हेर्न सक्छौँ मसँग थुप्रै मोडेलहरूको फोटो रहेको छ। म तपाईँहरूलाई यहाँनिर केही मोडेलहरूको फोटो टोटल 9 सेलेक्ट गरेर देखाउनु गइरहेको छु। त्यसपछि हामी के गर्ने म तपाईँहरूलाई सिकाउने। ओके, 9 फोटो तपाईँहरूले यहाँनिर सेलेक्ट गरिसकेपछि सिधै तपाईँले यहाँ तल एडमा क्लिक गरिदिनुहोला। एडमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको यहाँनिर फोटोहरू यहाँनिर स्क्रिनमा आइसकेको छ। त्यसपछि हामी नेक्स्ट स्टेप भनेको यो सबै फोटोहरूलाई रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नलाई तपाईँहरूले सबभन्दा पहिले यहाँ तल एउटा अप्सन रहेको छ फर्म्याट भन्ने, फर्म्याटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले 16:9 रेसियो सेलेक्ट गरिदिनुहोला। यति सेलेक्ट गरिसकेपछि एकचोटि तपाईँ ब्याक जानुहोला। ब्याक गइसकेपछि अब हामी सबै फोटोहरूलाई रोटेट गरेर स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले सुरुमा फर्स्ट फोटो सेलेक्ट गर्नुहोला। फर्स्ट फोटो सेलेक्ट गरिसकेपछि तल तपाईँहरूले यहाँनिर स्क्रोल गर्नुहोला र यहाँ तपाईँहरूले एडिट भन्ने अप्सन पाउन सक्नुहुन्छ। एडिटमा क्लिक गर्नुहोला। एडिटमा क्लिक गरिसकेपछि यहाँनिर रोटेटमा क्लिक गर्नुहोला। यसरी नै तपाईँहरूले अर्को फोटो तुरुन्तै सेलेक्ट गर्नुहोला। यसलाई पनि तपाईँले रोटेटमा क्लिक गर्नुहोला। फेरि तपाईँले अर्को फोटो सेलेक्ट गर्नुहोला, रोटेटमा क्लिक गर्नुहोला। सेम यही तरिकाबाट तपाईँहरूले सबै फोटोलाई सेलेक्ट गर्दै यहाँनिर रोटेटमा क्लिक गरेर एकदम छिटोभन्दा छिटो तपाईँहरूले सबै फोटोलाई रोटेट गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ मैले यहाँ सबै फोटोहरूलाई रोटेट गरेर स्क्रिनमा फिट गरिदिइसकेको छु। यसपछिको नेक्स्ट स्टेप भनेको हामी यो सबै फोटोहरूलाई स्क्रिनमा फिट गर्नेछौँ। स्क्रिनमा फिट गर्नलाई तपाईँ स्टार्टिङ पोजिसनमा हुनुहोला र तपाईँहरूले फोटोलाई टर्न बाई टर्न यहाँनिर सेलेक्ट गरेर यसरी दुईवटा फिङ्गरको मद्दतले जुम गरेर स्क्रिनमा बडीको कुनै पनि पार्ट नकाटिने गरी तपाईँहरूले फिट गर्नुहोला। यदि तपाईँको फोटो कुनै अलरेडी फिट छ भने त्यसलाई हामीले केही गर्नु पर्दैन, नत्र भए तपाईँहरूको यदि फोटो फिट छैन भने त्यसलाई तपाईँहरूले दुईवटा फिङ्गरको मद्दतले जुम गरेर स्क्रिनमा फिट गर्नुहोला। हेर्न सक्छ यो चाहिँ मेरो उल्टो जुम भएको छ, मैले चाहिँ सिधा पार्छु। यसरी नै तपाईँहरूले सबै फोटोहरूलाई चाहिँ यसरी जुम गरेर स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। यसपछि नेक्स्ट स्टेप भनेको म तपाईँहरूलाई ड्युरेसन एड गरेर सिकाउन गइरहेको छु। ओके, फाइनली मैले सबै फोटोहरूलाई स्क्रिनमा फिट गरिदिइसकेको छु। यसपछि नेक्स्ट स्टेप भनेको तपाईँहरूले ड्युरेसन एड गर्नुपर्ने हुन्छ। ड्युरेसनभन्दा अगाडि तपाईँहरूले यदि लास्टमा यस्तो टाइपको क्यापकटको वाटरमार्क आउँछ भने तपाईँहरूले यसलाई सेलेक्ट गरेर यहाँनिर डिलिटमा क्लिक गरिदिनु होला। डिलिटमा क्लिक गर्ने चाहिँ तपाईँहरूको लास्टको वाटरमार्क डिलिट हुनेछ। यसपछि तपाईँ स्टार्टिङ पोजिसनमा हुनुहोला। स्टार्टिङ पोजिसनमा आइसकेपछि तपाईँहरूले फर्स्ट फोटोलाई सेलेक्ट गर्नुहोला। फर्स्ट फोटो सेलेक्ट गरिसकेपछि 3.0 छ भने यसलाई तपाईँहरूले बढाएर 4.9 ड्युरेसन बनाउनु होला। ओके, हेर्न सक्छ 4.9 म तपाईँहरूलाई यहाँ बनाएर देखाउँदैछु। 4.9 ड्युरेसन बनाइसकेपछि अब सेकेन्ड फोटो तपाईँहरूले सेलेक्ट गर्नुहोला। यसको तपाईँहरूले ड्युरेसन घटाएर 0.4 बनाउनु होला। हेर्न सक्छ 0.4 यहाँनिर देखाउँछ। तपाईँले अलिकति यसरी जुम गर्नुभयो भने अझ तपाईँहरूलाई सजिलो हुनेछ। यसअगाडि तपाईँहरूले अर्को फोटो सेलेक्ट गर्नुहोला। यसको ड्युरेसन तपाईँले घटाएर 0.5 बनाउनु होला। ओके, 0.5 बनाइसकेपछि यसपछिको नेक्स्ट फोटो तपाईँले सेलेक्ट गर्नुहोला। यसको ड्युरेसन तपाईँले घटाएर 0.8 बनाइदिनु होला। 0.8 तपाईँले बनाइदिनु होला। यसपछि तपाईँले नेक्स्ट फोटो फेरि सेलेक्ट गर्नुहोला। नेक्स्ट फोटो तपाईँले घटाएर 0.9 बनाइदिनु होला। 0.9 तपाईँले यसरी एक्ज्याक्ट बनाउनु होला। यसपछि फेरि तपाईँहरूले अर्को फोटो सेलेक्ट गर्नुहोला। यसको ड्युरेसन तपाईँले घटाएर 2.1 बनाइदिनु होला। 2.1 यहाँनिर रहेको छ। यसरी नै तपाईँले सबै ड्युरेसन एक्ज्याक्ट मैले भनेअनुसार फलो गर्नुहोला। यसैगरी तपाईँले अर्को फोटो सेलेक्ट गर्नुहोला। यसको ड्युरेसन तपाईँले घटाएर 2.7 बनाइदिनु होला। 2.7 बनाइसकेपछि अर्को फोटो तपाईँले फेरि सेलेक्ट गर्नुहोला। यसको ड्युरेसन तपाईँले घटाएर 0.7 बनाइदिनु होला। त्यसै गरी तपाईँले लास्ट फोटो सेलेक्ट गर्नुहोला र लास्ट फोटोको ड्युरेसन तपाईँले घटाएर 1.1 बनाइदिनु होला।
यति बनाइसकेपछि हाम्रो ड्युरेसन काम सकिसकेको छ। त्यसपछि तपाईँ स्टार्टिङ पोजिसनमा आउनुहोला। ड्युरेसन पछि अब हामी चाहिँ यसमा एनिमेसन एड गर्न गइरहेको छौँ। एनिमेसनको लागि तपाईँले सबभन्दा पहिले फर्स्ट फोटो सिलेक्ट गर्नुहोला। फर्स्ट फोटो सिलेक्ट गरिसकेपछि यहाँनिर एनिमेसनमा क्लिक गर्नुहोला। यसको लागि तपाईँले आफ्नो फोनमा इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले कोम्बोमा क्लिक गर्नुहोला र तपाईँले यहाँ स्क्रोल गर्दै जानुहोला। तपाईँले यहाँनिर बाइसेक टू भन्ने पाउन सक्नुहुन्छ। तपाईँले फर्स्ट फोटोलाई बाइसेक टू एनिमेसन दिनुपर्ने हुन्छ। ओके, बाइसेक टू यहाँनिर रहेको छ, बाइसेक टू सेलेक्ट गर्नुहोला। यसपछि तपाईँले यसलाई ओके गरिदिनुहोला। त्यसपछि तपाईँ सेकेन्ड फोटो सेलेक्ट गर्नुहोला। यदि तपाईँलाई सेलेक्ट गर्न गाह्रो हुन्छ भने अलिकति तपाईँले जुम गर्नुहोला। त्यसपछि सेकेन्ड फोटो सेलेक्ट गर्नुहोला। सेकेन्ड फोटो तपाईँले सेलेक्ट गरिसकेपछि यहाँनिर एनिमेसनमा क्लिक गर्नुहोला, कोम्बोमा क्लिक गर्नुहोला र तपाईँले अलिकति यसरी स्क्रोल गर्नुहोला। यहाँ तपाईँले पेन्डुलम वान पाउन सक्नुहुन्छ, पेन्डुलम वान सिलेक्ट गर्नुहोला। फेरि तपाईँले अर्को फोटो सिलेक्ट गर्नुहोला, यसलाई पनि तपाईँले यहाँनिर पेन्डुलम वान एनिमेसन नै दिनुहोला। यसरी नै तपाईँहरूले लास्टसम्म आठवटा फोटोलाई पेन्डुलम वान एनिमेसन दिनुपर्ने हुन्छ। यानि कि हाम्रो फर्स्ट फोटो छोडेर आठवटा फोटोलाई तपाईँ पेन्डुलम वान एनिमेसन तपाईँहरूले टर्न बाई टर्न यसरी एकदम सजिलो तरिका रहेको छ। तपाईँ ब्याक नगइकन तुरुन्तै यतिखेरै सेलेक्ट गर्दै तपाईँहरूले लास्टसम्म पेन्डुलम वान एनिमेसन दिनुहोला। पेन्डुलम वान एनिमेसन दिइसकेपछि अब हामी नेक्स्ट भनेको इफेक्ट एड गर्नेछौँ। ओके, पेन्डुलम वान मैले सबै फोटोलाई दिइसकेको छु फर्स्ट फोटो छोडेर। त्यसपछि तपाईँले यसलाई ओके गर्नुहोला। त्यसपछि तपाईँ यहाँनिर ब्याक जानुहोला, फेरि तपाईँ एकचोटि ब्याक जानुहोला। यति गरिसकेपछि अब हामी नेक्स्ट स्टेप भनेको यसमा इफेक्ट एड गर्न गइरहेको छौँ। इफेक्टको लागि तपाईँ यहाँनिर स्टार्टिङ पोजिसनमा आउनुहोला। स्टार्टिङ पोजिसनमा आइसकेपछि तपाईँ यहाँनिर इफेक्टमा क्लिक गर्नुहोला। इफेक्टमा तपाईँले क्लिक गरिसकेपछि यहाँनिर भिडियो इफेक्टमा क्लिक गर्नुहोला। भिडियो इफेक्टमा तपाईँले यहाँनिर क्लिक गरिसकेपछि नेक्स्ट भनेको यहाँनिर तपाईँले यहाँ स्क्रोल गर्दै जानुहोला। त्यसपछि तपाईँले यहाँनिर मुड भन्ने पाउन सक्नुहुन्छ, मुडमा क्लिक गर्नुहोला। मुडमा तपाईँले क्लिक गरिसकेपछि यसपछि तपाईँले यहाँनिर मेट्योरमा क्लिक गरिदिनुहोला। त्यसपछि तपाईँले यसलाई ओके गरिदिनुहोला। ओके गरिसकेपछि तपाईँले यो मेट्योरलाई फर्स्ट फोटोभरि राखिदिनुहोला। यानि कि तपाईँले यसलाई बढाउनु पर्ने हुन्छ फर्स्ट फोटोभरि राख्नलाई। हेर्न सक्नुहुन्छ फर्स्ट फोटोभरि तपाईँले मेट्योर दिनुहोला। त्यसपछि अब दुईवटा फोटोलाई हामीले चाहिँ रिपल दिनुपर्ने हुन्छ। यसको लागि तपाईँ सेकेन्ड फोटोको अगाडि आउनुहोला, भिडियो इफेक्टमा जानुहोला। त्यसपछि तपाईँ रिपलको लागि तपाईँ यहाँनिर पार्टी भन्ने अप्सन रहेको छ, पार्टीमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर रिपल भन्ने क्लिक गर्नुहोला। रिपल क्लिक गरिसकेपछि यसलाई ओके गर्नुहोला। त्यसपछि तपाईँले यसलाई घटाएर सेकेन्ड फोटोभरि राखिदिनुहोला। हेर्न सक्नुहुन्छ सेकेन्ड फोटो यहाँसम्म रहेको छ। त्यसपछि तपाईँले फेरि यही रिपललाई सेलेक्ट गरेर कपीमा क्लिक गरिदिनुहोला र तपाईँले यसलाई थर्ड फोटोमा एडजस्ट गरिदिनुहोला। यति गरिसकेपछि अब हामी नेक्स्ट फोटोलाई इफेक्ट दिनेछौँ। नेक्स्ट फोटोको अगाडि आउनुहोला। त्यसपछि तपाईँ फेरि इफेक्टमा गएर भिडियो इफेक्टमा क्लिक गर्नुहोला। फेरि तपाईँ यहाँनिर अगाडि पोजिसनमा आउनुहोला, यानि कि हामी मुडमा आउनुपर्ने हुन्छ। मुडमा तपाईँ यहाँनिर आइसकेपछि हेर्न सक्छ मुड यहाँ नै रहेको छ। मुडमा आइसकेपछि तपाईँ यहाँनिर फेरि मेट्योर क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँले यसलाई पनि घटाएर यो फोटोभरि मात्रै राखिदिनुहोला। यो सबै हाम्रो बिट अनुसार रहेको छ, त्यही भएर तपाईँहरूले भिडियो कम्प्लिट हेरेर सेम टु सेम फलो गर्नुपर्ने हुन्छ। यसपछि तपाईँ फेरि यहाँनिर अलिकति अगाडि आउनुहोला। अगाडि आइसकेपछि तपाईँ यहाँनिर आउनुहोला। यसपछि तपाईँहरूले यहाँनिर भिडियो इफेक्टमा क्लिक गर्नुहोला। अब तपाईँहरूले रिपल दुईवटा फोटोलाई दिनुपर्ने हुन्छ। त्यसको लागि फेरि तपाईँ यहाँनिर पार्टीमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर रिपल क्लिक गरिदिनुहोला। फेरि तपाईँले ओके गर्नुहोला। ओके गरिसकेपछि यसलाई पनि तपाईँहरूले घटाएर यो फोटोभरि मात्रै राखिदिनुहोला। फोटोभरि राखिसकेपछि फेरि तपाईँले यसलाई कपी गर्नुहोला। कपी तपाईँहरूले गरिसकेपछि यसलाई पनि तपाईँले बढाएर यो फोटोभरि पनि रिपल राखिदिनुहोला। त्यसपछि नेक्स्ट फोटो अगाडि आउनुहोला। फेरि तपाईँले यहाँनिर भिडियो इफेक्टमा क्लिक गर्नुहोला। भिडियो इफेक्टमा तपाईँले क्लिक गरिसकेपछि यहाँनिर तपाईँ फेरि पार्टीमा आउनुहोला। पार्टीमा तपाईँ यहाँनिर आइसकेपछि सक वेभ भन्ने रहेको छ, यसलाई तपाईँले सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँले यो सक वेभलाई यो फोटोभरि राखिदिनुहोला। यसपछि हामीसँग दुईवटा फोटो बाँकी रहेको छ। दुईवटा फोटोलाई हामी सेम इफेक्ट दिनेछौँ। त्यसको लागि तपाईँ यहाँनिर फोटो अगाडि आउनुहोला, भिडियो इफेक्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँनिर फेरि पार्टीमा आएर यहाँनिर रिपल क्लिक गरिदिनुहोला र यसलाई ओके गरिदिनुहोला। त्यसपछि तपाईँले रिपललाई यहाँनिर सेकेन्ड लास्ट फोटोमा राख्नुहोला, यति भएर राख्नुहोला। फेरि यसलाई तपाईँले कपीमा क्लिक गरिदिनुहोला र तपाईँले लास्ट फोटोभरि पनि रिपल इफेक्ट दिनुहोला। यति दिइसकेपछि हाम्रो यहाँनिर फोटोमा सबै फोटोमा हामीले इफेक्ट पनि दिइसकेको छौँ। यसपछि हामी सुरुमा यो भिडियोलाई चाहिँ एक्सपोर्ट गर्नेछौँ। त्यसपछि हामी यसमा ब्याकग्राउन्ड म्युजिक एड गर्नेछौँ। एक्सपोर्ट गर्नलाई तपाईँ यहाँ माथि एरो रहेको छ, एरोमा क्लिक गर्नुहोला। एरोमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको भिडियो एकदम छिटोभन्दा छिटो फोनमा सेभ हुनेछ। त्यति बेलासम्म तपाईँहरूले भिडियोलाई लाइक गर्नुभएको छ भने अवश्य पनि एक लाइक गरेर सक्दो साथीहरूमा सेयर गर्न नबिर्सनुहोला। ओके, फाइनली भिडियो चाहिँ यहाँनिर एक्सपोर्ट भइसकेको छ। एक्सपोर्ट भइसकेपछि तपाईँ यहाँनिर डनमा क्लिक गर्नुहोला। डनमा क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँनिर भिडियोजमा आउनुहोला। अघि तपाईँ फोटोजमा हुनुहुन्थ्यो, अब भिडियोजमा आउनुहोला। भिडियोजमा आइसकेपछि तपाईँ यहाँनिर
एरो में यह एरो में क्लिक कर एरो में तभी क्लिक कर सके यहाँ तब कुन फोल्डर में भर्खर सेव कर भिडियो रहो फोल्डर में क्लिक कर भर्खर सेव कर भिडियो सिलेक्ट कर एड में क्लिक कर एड में क्लिक कर सके तल एउटा अप्सन रहे फर्मैट भर्मैट में क्लिक कर 9:16 रेसियो सिलेक्ट कर दिवन तेस पच्चीस तब एकचोटी बैक जानूला बैक गई सके अब तब भिडियो सिलेक्ट कर तेस पच्चीस तब तल यहाँ स्क्रोल करते जानूला एडिट भन्ने अप्सन रहे एडिट में क्लिक कर एडिट में तब क्लिक कर सके यहाँ रोटेट में 3 times क्लिक कर 3 times क्लिक करने तब भिडियो यहाँ स्क्रीन में फिट होने तेस पच्चीस तब यहाँ दुईचोटी बैक जानूला बैक गई सके अब तब बैकग्राउंड म्यूजिक को स्टार्टिंग पोजिशन में आने स्टार्टिंग पोजिशन में आई सके यहाँ एड अडियो में क्लिक कर दिवन तेस पच्चीस तब एक्सट्रैक्टेड में क्लिक कर तब भिडियो को डाउनलोड लिंक तल डिस्क्रिप्सन में दिने तभी भिडियो कम्प्लीट हेरी सके डाउनलोड कर डाउनलोड कर सके तब यहाँ एरो में क्लिक करें कहाँ डाउनलोड भो फोल्डर में जानू पड़ने फोल्डर में गई सके तब यहाँ भिडियो सिलेक्ट कर भिडियो सिलेक्ट कर सके यहाँ इम्पोर्ट साउंड अन्ली में क्लिक कर तब यहाँ साउंड आई सकता है तब भिडियो जहाँसम रहेगा साउंड भी त्यांसम भैस तब एकचोटी बैक जानूगा बैक गई सके अब हम इस भिडियो सुन्न गई यानी कि हमारे बीट अनुसार मिले कि निके नई ट्रेन रहे तब अवश्य भी ये सॉन्ग बीच में तभी फोटो कलेक्शन भिडियो बना फाइनल तब भिडियो रेडी भैस यहाँ सेव करना ये माथि एरो में क्लिक कर दिवन एरो में क्लिक करने बित तब भिडियो फोन में सेव होने आने दिन में ये ट्रेनिंग भिडियो को चैनल सब्सक्राइब करें छे में रहकर बेल आइकन दबाएर नोटिफिकेशन अल में राखीद नेक्स्ट ट्रेनिंग ट्यूटोरियल को साथ अवश्य उपस्थित होने अल बाय।